नमस्ते अनि शुभ प्रभात सबैजनालाई। आज म हजुरहरूको शर्मिला म्याम फेरि आएँ है। आज म हजुरहरूलाई नेपाली विषय पढाउन आएकी हुँ। हजुरहरूलाई कस्तो छ आज? सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै छ, धन्यवाद सोध्नु भएकोमा। ल आज यताउता केही कुरा नगरिकन सिधै हामी योभन्दा पहिले हामीले के गर्यौं भन्ने कुरा गरौँ है। हजुरहरूलाई याद छ योभन्दा पहिलेको कक्षामा नेपाली विषयमा हामीले के गरेका थियौं भन्ने कुरा याद छ कि छैन? छ है। हामीले नेपालीमा क ख ग घ पढेका थियौं। अनि क ख ग मात्रै पढेका हौं त? हैन है। हामीले क देखि य सम्मका वर्णहरूको बारेमा पढिसक्यौं। के भन्नुस् त ल है। म पहिला भन्छु है त, हजुरहरू पनि म सँगसँगै भन्नुस् है। सुरुमा के पढ्यौं? क ख ग घ ङ च छ ज झ अनि यसम्म हामीले पढ्यौं। 10 वटा। हेर्नुस् त हामीले त कति छिटै 10 वटा वर्णहरू पढिसकेछौं है। ल आज म है मेरो बोल्ने कलमले अनि बोल्ने किताब हामी तीनैजना भएर छोटो क देखि य सम्मका अक्षरहरू है अनि शब्दहरू अनि चित्र पनि हेरौं है यसमा है त। म देखाउँ हजुरहरूलाई? देखाउँछु है। अनि त्यस पछाडि हामी चित्र हेर्दै हेर्दै हजुरहरूले चित्र हेर्दै हेर्दै भन्नुपर्छ नि। आउनुहोस् साथीहरू, नेपाली सिकौं। पर्पल टर्टल पूर्व प्राथमिक नेपाली तह 1। ल आउनुस् है। हेर्नुस् त कलमले बोलाउनु भयो हजुरहरूलाई, आउनुस् है पढ्न नेपाली भनेर है। ल सबैभन्दा पहिला हामीले के भनेका थियौं? कुन अक्षर कुन वर्ण आउँछ? क हो। ल हेर्नुस् है त, क बाट के हुन्छन् भनेर हामी थोरै दोहोर्याउँ है। ल क भन्नुस् है। कलमले जे भन्छ हजुरहरूले पनि त्यही भन्नुस् है। ल कछुवा कछुवा कचौरा कचौरा भन्नुस् है। कलम कलम कमिलो कमिलो। क बाट त हामीले 4 वटा शब्दहरू भन्यौं है। सम्झिनुस् है। अब क पछाडि के आउँछ भनेका थियौं हामीले? क पछाडि ख ख। क पछाडि आयो ख। अब के हुन्छन् त ख बाट है? सुनौ है त। खरायो खरायो। खुकुरी खुकुरी पनि हुँदो रहेछ ख बाट। खुर्सानी खुर्सानी। अनि खाट खाट। हेर्नुस् त खाट। खाटमा के गर्छौं हामी? सुत्छौं है। ख बाट त खाट पनि हुँदो रहेछ। अब ख पछाडि के आउँछ? भन्नुस् त भन्नुस्, भन्दै गर्नुस् न, म पल्टाउँदै गर्छु मेरो किताबको पाना। ग हो। ग नै रहेछ है। ग। अब ग बाट के हुन्छन् त? दोहोर्याउँ है। गमला गमला गणेश गणेश। गाजर गाजर। गाई गाई पनि हुँदो रहेछ ग बाट हो। ल ठिक छ। ग बाट ग पछि के आउँछ पनि भन्दै गर्नुस् है। भन्दै गर्नुस् ग पछि के आउँछ? ग पछि घ। मिल्यो? हजुरहरूले भनेको मिल्यो? ग पछि के आउँदो रहेछ? घ है। ल घडी घडी घर घर। घोडा घोडा। घाम घाम पनि हुँदो रहेछ। आज घाम लागेको छ कि छैन? आज घाम लागेको छ कि पानी परेको छ कि आकाशमा बादल लागेको छ? ल अब ग पछाडि के आयो? ङ ङ ङ ङ ङ
ङ ङ अनि ङबाट अर्को एउटा पनि छ के हुन्छ हेर्नुहोस् त न्याउरो मैले भनेको थिएँ नि अस्ति है न्याउरो अनि न्याउरो भनेको के भनेकी थिएँ मैले न्याउरो भनेको के भनेकी थिएँ म बिरालोको बच्चा हुँ न्याउरो भनेको त बिरालोको बच्चा रहेछ हो अब म हजुरहरूलाई क ख ग घ अनि ङको एउटा गीत सुनाउँछु है अनि हजुरहरू भिडियो पनि हेर्नुहोस् है त ल हेर्नुहोस् है हजुरहरूले हेर्नुभयो कस्तो राम्रो गीत है गीतले के भन्यो कछुवाको खबटा भन्यो हो कस्तो राम्रो गीत है हो मसँग पनि छ नि त्यो गीत थाहा छ हजुरहरूलाई मेरो किताबमा पनि छ नि त्यो गीत छोटो गाउने हो छोटो गाउँ है त गीत सुन्नुभएको है भर्खरै हो कस्तो राम्रो गीत है ल अब त्यस पछाडि ङ पछाडि के आउँछ च आउँछ नि है च च च भन्यो है अब चबाट चाहिँ के हुन्छन् त हेरौँ है चरो चरो चकलेट चकलेट मनपर्ने कुरा है चस्मा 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 लाउनु भएको छ हजुरहरूले अर्को चम्चा चम्चा है चबाट पनि 4 वटा शब्दहरू भन्यौँ हामीले अब च पछि के आउँछ च पछि छ च पछि आयो छबाट के हुन्छन् त हेरौँ है छाता छाता छेपारो छेपारो छडी छडी भनेको लट्ठी है छोरी छोरी छबाट पनि हामीले 4 वटा शब्दहरू भन्यौँ अब छ पछि के आउँछ होला भन्नुस् त छ पछि के आउँछ होला भन्नुस् त ज हो हजुरहरूले पनि ज नै भन्नुभएको थियो हो ओके ल जबाट चाहिँ के हुन्छन् हेरौँ है जरायो जग जिराफ जुन है जबाट पनि के हुँदा रहेछन् नि जबाट जरायो जबाट जिराफ है अब त्यस पछाडि आयो के हो यो झ अब झबाट के हुन्छ त हेरौँ है झरना झन्डा झुल झोला हजुरको झोला कस्तो रङको छ हेर्नुहोस् त मेरो झोला त नीलो रङको रहेछ झोला बोकी स्कुल जाउँ है हजुरहरू पनि झोला बोकेर स्कुल जानुहोस् है झोला नबोकिकन नजानुहोस् नि फेरि अब झ पछि के आउँछ झ पछि आउँछ य झ पछि आयो य अब थाहा छ हजुरहरूलाई मसँग त च देखि य सम्मका अक्षरहरू है अनि शब्दहरूको पनि गीत छ नि सुन्ने हो हजुरहरू ल हजुरहरूले गीत सुन्नुहोस् है अनि भिडियो पनि आउँछ भिडियो पनि हेर्नुहोस् अनि सँगसँगै गाउनुहोस् अनि नाच्नुहोस् पनि है त ल चमेरोले चिर गर्दै उड्छ सधैँ रातिमा चमेरोले चिर गर्दै
उड्छ सधैँ रातिमा छेपारोको खुट्टा हेर दुईटा जोडी छातीमा चराएको सिङ हेर लाग्छ कति रमाइलो चराएको सिङ हेर लाग्छ कति रमाइलो झरनाबाट पानी हेर अझै कति रमाइलो गोरुसिङ यहाँ देखेर सानो भाइ डरायो गोरुसिङ यहाँ देखेर सानो भाइ डरायो दौडी आयो सानो उफ्री उफ्री करायो चमेरोले चिरचिर गर्दै कस्तो राम्रो गीत रहेछ है चमेरोको गीत थियो हो चमेरोको हामीले यो गीत योभन्दा पहिलेको कक्षामा पनि हेरिसकेका थियौँ नि है हजुरहरूलाई गीत आयो होला अनि सँगसँगै गाउनु पनि भयो होला हो ल ठिक छ आज चाहिँ हामी य है य पछि के हुन्छन् त भन्ने बारेमा कुरा गर्छौँ है य पछाडि सबैभन्दा पहिला के आउँछ भनेर भन्नुभन्दा पहिला म दुई लाइनमा एउटा गीत गाउँछु है दुई लाइनमा है त दुई लाइनमा है ल टप लगाऊ कानमा टोपी टाउकोमा भन्नुहोस् त टप लगाऊ कानमा टोपी टाउकोमा टमाटरको अचार खाऊ टपरीमा है टमाटरको अचार खाऊ टपरीमा ल भन्नुहोस् त मैले अब कुन अक्षरको बारेमा कुरा गर्न गइरहेकी छु हो अब हामी कुरा गर्न गइरहेका छौँ ट है ट अक्षरको बारेमा हेर्नुहोस् त मेरो स्क्रिनमा ट अक्षरको बारेमा है ट देख्नुभयो हजुरहरूले हो अब हामी कुरा गर्न गइरहेका छौँ ट अनि गोरु सिङ्गे य पछि त ट आउँछ नि गोरु सिङ्गे य पछि ट आउँछ अनि टबाट के हुन्छन् त टबाट के आउँछन् भनेर मैले अघिको गीतमा पनि भनेकी थिएँ नि हो सुरुमा भनेकी थिएँ के भन्नुहोस् त सुरुमा के भनेकी थिएँ हामी कानमा के लगाउँछौँ के टप हो हजुरहरूले पनि लगाउनु भएको छ टप हेर्नुहोस् न मैले त आज टप लगाउन बिर्सेछु कानमा हामी टप लगाउँछौँ टबाट टप हुन्छ टबाट टप अर्को पनि भनेको थिएँ नि टबाट मैले टप लगाऊ कानमा अनि टाउकोमा चाहिँ के लगाउने टाउकोमा चाहिँ टोपी टाउकोमा लगाउने टोपी पनि टबाट आउँछ टबाट टोपी हो अनि अर्को मैले के को अचार खाने भनेकी थिएँ गोल्लो गोल्लो रातो रातो के हो ट है टमाटर टमाटरको हामी के खान्छौँ अचार खान्छौँ टबाट टमाटर भन्नुहोस् है टबाट टमाटर अनि अर्को पनि भनेको थिएँ टमाटरको अचार केमा खाऊ भनेको थिएँ मैले केमा टपरीमा हो टपरी भनेको के हो थाहा छ हजुरहरूलाई टपरी भनेको चाहिँ पातले बनाएको हुन्छ पात हुन्छ नि पात है रुखबाट टिप्छौँ नि हामीले रुखबाट पात टिपेर त्यसको हामीले थाल बनाउँछौँ अनि त्यसमा हामी अचार खान्छौँ अनि अरू खानेकुराहरू पनि खान्छौँ है टपरी भनेको चाहिँ पातै पातको थाल हो बुझ्नुभयो पातै पातको थाल हामीले के भन्यो भन्नुहोस् त टप भन्यौँ टोपी भन्यौँ टमाटर भन्यौँ अनि अन्त्यमा के भन्यौँ टपरी पनि भन्यौँ हो हजुरहरूलाई एउटा गीत आउँछ रातो टीका निधारमा टलक्क टल्कियो भन्ने हेर्नुहोस् त मैले के भने रातो टीका निधारमा टलक्कै टल्कियो भने नि यसमा टीका छ है टीकामा पनि ट हुन्छ नि
हामीले लगाउँछौँ नि दसैँमा टिका, अनि हजुरको मम्मी हजुरआमाहरूले पनि टिका लगाउनुहुन्छ होला नि निधारमा है। त्यो टिकामा पनि ट छ हो, टिका ट। सुन्नुहोस् त राम्रोसँग, मैले टिका भन्दा हजुरहरूले ट सुन्नुहुन्छ कि हुँदैन? टिका हो है, हो टिकामा पनि ट हुन्छ। अनि मैले टलक्क भने नि हो, टलक्कमा पनि ट नै हुन्छ। बुझ्नुभयो? ल कस्तो राम्रो है, टबाट हामीले कति धेरै शब्दहरू भन्यौँ है। हो नि, अब ट पछि के आउँछ म भनौँ? ट पछि पनि कस्तो सजिलो छ नि, म भन्छु अनि भन्नुहोस् है। ट पछि आउँछ ठ, भन्नुहोस् त। ट पछि ठ, हेर्नुहोस् त मेरो बोर्डमा ठ भनेको यो हो, हेर्नुहोस् त। यो अक्षरलाई हामी ठ भन्छौँ। के भन्छौँ? ठ। अनि ठ चाहिँ ट पछाडि आउँछ है। ट पछि आउँछ ठ। ठ हेर्नुहोस् त कस्तो हुँदो रहेछ, ठ है। अब ठको पनि एउटा गीत गाउँछु ल मैले, अनि म गाउँछु अनि हजुरहरू मेरो पछि पछि गाउनुहोस् है। म हजुरहरूलाई कुरिहाल्छु सधैँ जस्तै है। गाउने हो ठबाट पनि गीत। ल हुन्छ, गाउँ है त। ठम ठम गर्दै ठेला आयो, भन्नुहोस्। ठम ठम गर्दै ठेला आयो, गर बाटो खाली, गर बाटो खाली। ठगहरूबाट बस्नु पर्छ है बाबु नानी, भन्नुहोस् त। ठगहरूबाट बस्नु पर्छ है बाबु नानी। भित्र अलि अँधेरो छ, ठड्याउरोमा बत्ती बाल, भन्नुहोस्। भित्र अलि अँधेरो छ, ठड्याउरोमा बत्ती बाल। ठेकीको दही कति मिठो, आऊ खाइहाल, भन्नुहोस्। ठेकीको दही कति मिठो, आऊ खाइहाल। बुझ्नुभयो? ठबाट मैले कति धेरै शब्दहरू भने नि, फेरि भन्छु है एकचोटि है। अब चाहिँ हजुरहरूले म सँगसँगै भन्नुहोस् है। ल, ठम ठम गर्दै ठेला आयो, गर बाटो खाली। ठम ठम गर्दै ठेला आयो, गर बाटो खाली। ठगहरूसँग बस्नु पर्छ है बाबु नानी। भित्र अलि अँधेरो छ, ठड्याउरोमा बत्ती बाल। ठेकीको दही कति मिठो, आऊ खाइहाल। ल हेर्नुहोस् त, अब याद भयो? मैले दुईचोटि गाएँ, अब त याद भयो होला नि हजुरहरूलाई मैले के भने ठबाट भनेर। याद भयो भने त कस्तो राम्रो, छैन भने पनि म सम्झाइहाल्छु। अनि अब चाहिँ म हजुरहरूलाई चित्र पनि देखाउँछु, हुन्छ? ल, सबैभन्दा पहिला हामीले के भन्यौँ? ठम ठम गर्दै ठेला आयो। ठेला, ठेला भनेको के हो थाहा छ हजुरहरूलाई? ठेला पनि एउटा गाडी हो नि है। हामीले सामानहरू त्यसमा राखेर यता लाने उता लाने गर्छौँ है। बुझ्नुभयो? हामीलाई सजिलो हुन्छ नि ठेलामा राखेर सामानहरू यता उता गर्नको लागि। बुझ्नुभयो? ठेला, हेर्नुहोस् त ठेलाको चित्र। ठेलाले कति धेरै सामानहरू बोकिरहेको रहेछ है। हो, ठेला ठ, भन्नुहोस् त। ठेला ठ, कस्तो राम्रो, ठेला ठ। अनि अर्को भनेको थिएँ नि मैले हजुरहरूलाई बस्नुपर्छ है, उसँग चाहिँ हजुरहरूले बचेर बस्नुपर्छ भनेको थिएँ। कोसँग बस्नुपर्छ हामीले? ठगहरूसँग है। ठग अनि बदमासहरूसँग त हामीले बस्नुपर्छ नि है। ठबाट के हुँदो रहेछ? ठग, हेर्नुहोस् त ठग कस्तो रहेछ। ठबाट ठग, भन्नुहोस् त। ठबाट ठग, ठबाट ठग। अर्को पनि भनेको थिएँ ठबाट मैले, भित्र अलि अँधेरो छ, केमा बत्ती बाल भनेको थिएँ मैले। केमा बत्ती बाल? ठड्याउरो है। ठड्याउरोमा बत्ती बाल। ठड्याउरोको चित्र हेर्नुहोस् त, यो हो नि ठड्याउरो, हेर्नुहोस् त। ठबाट ठड्याउरो, भन्नुहोस् त। ठबाट ठड्याउरो है। ठबाट ठड्याउरो पनि भयो। अनि अन्तिम लाइनमा मैले
केमा दही छ छिटो छिटो खाउँ भनेकी थिएँ। कचौरामा दही छ भनेको हो त होइन। प्लेटमा दही छ भनेको हो होइन। के भनेकी थिएँ? के ठेकी, ठेकीमा दही छ हो। हेर्नुहोस् त ठेकीको चित्र। यो ठेकीमा त हामी दही राख्छौँ नि। दही हजुरहरूलाई दही खान मनपर्छ कि पर्दैन? मनपर्छ हो। दही त मलाई खानासँग पनि खान मनपर्छ। अनि म दहीमा चिउरा राखेर पनि खान्छु। हजुरहरूलाई याद छ अस्ति असार 15 गतेको दिनमा हामीले दही चिउरा खाएका थियौँ नि। हजुरहरूले खानुभयो कि भएन? मैले त खाएँ। हामी असार 15 गतेका दिन सधैँभरि दही चिउरा खान्छौँ है। ल द ठबाट के भयो? अर्को ठेकी भयो। ठबाट भयो ठेकी है। हामीले 4वटा शब्दहरू ठबाट पनि भन्यौँ। अब आयो ठ पछाडि के होला? डाङडुङ डाङडुङ के हुन्छ? डाङडुङ गर्दै आउँछ। त्यो हो ड है। डाङडुङे ड पनि भन्छौँ नि हामी, थाहा छ हजुरहरूलाई? ड ठ पछि आउँछ ड। हेर्नुहोस् त ड कस्तो हुँदो रहेछ। ड यो हो ड। म लेख्न सिकाउँछु नि अहिले पछि हजुरहरूलाई है। अहिले मैले हेर्नुहोस् मात्रै भने कि ड यो के हो? ड। अनि ठ पछि के आउँछ? ड। बुझ्नुभयो? ठ पछि आउँछ ड। अब डबाट चाहिँ के हुन्छ त भन्ने कुरा पनि हेरौँ है। हस्, डबाट सबैभन्दा पहिला हुन्छ डमरु। डमरु कसरी बजाउँछ? यसरी पटपट पटपट पट गर्दै बजाउँछौँ है। अनि डम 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 पनि भन्छौँ हामीले। डम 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 डमरु आयो पनि भन्छौँ है। डबाट डमरु। डमरुको चित्र देखाउँ म। हेर्नुहोस् त डमरुको चित्र। यो डमरुको चाहिँ बिचमा समात्नुपर्छ हामीले है। अनि यसरी हल्लाउनु पर्छ। अनि डम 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 बज्छ नि। डमरु ड। भन्नुहोस् त। डमरु ड। डमरु ड। अब अर्को के हुन्छ डबाट थाहा छ हजुरहरूलाई? सोच्नुहोस् त। ड ड ड के हुन्छ होला? मसँग पनि छ नि, हेर्नुहोस् न। अघि मेरो बोल्ने कलम पनि हेर्नुहोस् न। यो के होला? यो के हो? हेर्नुहोस् न। डल्फिन हो यो। हो नि है। यो त डल्फिन हो। डल्फिन भन्दा पनि हजुरहरूले अगाडिको अक्षर ड सुन्नुहुन्छ कि हुँदैन? हुन्छ नि है। डबाट त डल्फिन। यहाँ पनि डल्फिन छ। अनि म चित्र पनि देखाउँछु हजुरहरूलाई है। हेर्नुहोस् त। डबाट डल्फिन। ड डल्फिन भन्नुहोस् है। ड डल्फिन। ड डल्फिन। कति राम्रो है। हामीले के भन्यौँ? डबाट डल्फिन भन्यौँ भर्खरै। त्योभन्दा पहिला हामीले डमरु भन्यौँ। अर्को के हुन्छ थाहा छ डबाट? डबाट त्यो चिज चाहिँ हजुरहरू सबैजनाको घरको भान्सामा छ। अनि हजुरहरूको मम्मीले खाना बनाउँदाखेरि त्यो सामान चलाउनुहुन्छ। डबाट आउँछ। डबाट के हुन्छ होला? डबाट हामीले त्यो चाहिँ खाना चलाउनको लागि, तरकारी चलाउनको लागि चलाउँछौँ। डबाट हुन्छ डाडु हो। हजुरहरूको भान्सामा छ के छैन डाडु? छ है। छ नि। डबाट डाडु। हेर्नुहोस् त डाडुको चित्र पनि। डाडु त हजुरहरूलाई कस्तो हुन्छ भनेर थाहा छ नि। त्यही पनि मैले चित्र देखाएँ कि। हेर्नुहोस् त डाडु। डबाट त डाडु पनि हुँदो रहेछ। ड ड डाडु। डबाट डाडु भन्नुहोस् है। ड डाडु। अब ड पछि के आउँछ त? होइन होइन, डबाट मलाई अझै एउटा शब्द आउँछ नि। डबाट झन्डै भन्नै बिर्सेको मैले त। डबाट अर्को हुन्छ के हो? यस्तो डाँडा है। डबाट त डाँडा पनि हुन्छ नि। डाँडा। बुझ्नुभयो? हेर्नुहोस् त डाँडाको चित्र। डबाट डाँडा। डबाट डाँडा। बुझ्नुभयो? डबाट त डाँडा भयो। अब ड पछि के आउँछ त?
ड पछि के आउँछ भन्नको लागि पनि एउटा गीत छ मसँग। त्यो गीत चाहिँ 4 लाइनको छ। अब अलिकति लामो छ है। ड पछि के आउँछ भनेर है। अनि म सँगसँगै गाउनुहोस् अनि हजुरहरूले चाहिँ मलाई भन्नुपर्छ है त। हामीले अब ड पछि के आउँछ भनेर है। हुन्छ ल सुन्नुहोस् है। अनि भन्नुहोस् पनि ढक ढक गर्दै कसैले ढोका ढकढक्यायो भन्नुहोस् त। ढक ढक गर्दै कसैले ढोका ढकढक्यायो को रहेछ भनेर हेरेको त ढुकुर पो भित्र आयो। को रहेछ भनेर हेरेको त ढुकुर पो भित्र आयो। खाना पाकिसकेछ ढकनी लगाऊ। खाना पाकिसकेछ ढकनी लगाऊ। केटीहरू नाच्छन् कि ढोलक बजाऊ। केटीहरू नाच्छन् कि ढोलक बजाऊ। ल हजुरहरूले भन्न सक्नुहुन्छ मलाई अब के आउँदो रहेछ ड पछाडि भनेर। ढ हो है। सबैले भन्नुभएको हो। ल ठिक छ। कस्तो राम्रो। ड पछि आउँदो रहेछ ढ। किनभने मैले यो गीतमा कति धेरै ढबाट आउने शब्दहरू राखेकी थिएँ है। ढबाट। ल सबैभन्दा पहिला के भनेकी थिएँ भन्नुहोस् त। भन्नुहोस् त। ठक ठक गर्दै हो। ठक ठक गर्दै हामीले ढोकामा ठक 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 गर्छौँ नि हो। ठक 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 भने है सुरुमा। अनि कस्तो ढोका ठकठक गरेको रहेछ। अनि कहाँ ठकठक गर्ने हामीले ढोकामा हो। त्यसैले ढोकाको के हुँदो रहेछ पहिले अक्षर ढ। ढोका ढ। हेर्नुहोस् त ढोका ढोका ढ भन्नुहोस् त। ढोका ढ। ढोका ढ। अर्को ढोका खोल्योपछि भित्र को आयो। को आयो भित्र ढुकुर आयो हो। हो ढुकुरमा पनि ढ हुँदो रहेछ है। ढुकुर ढ। ढुकुर ढ भन्नुहोस् है। ढुकुर ढ। अनि त्यस पछाडि खाना पाकिसकेछ के लगाऊ भनेकी थिएँ मैले ढकनी। हामीले खाना पकाइसकेपछि खानाको भाँडामा के गर्नुपर्छ ढक्कनी लगाउनु पर्छ नि। छोप्नुपर्छ नि ढक्कनीले हो कि होइन। छोपेन भने के हुन्छ फोहोरहरू पस्छ अनि किराहरू पनि आएर पस्न सक्छ नि हाम्रो खानामा हो। अनि हामीले फोहोर भएको अनि किराहरू पसेको खाना खानुहुन्छ त हुँदैन है। त्यसैले खाना पाकिसकेपछि के गर्नुपर्छ हामीले ढक्कन लगाएर राख्नुपर्छ। ढक्कनीले छोप्नुपर्छ। बुझ्नुभयो। ढक्कनी ढ। हेर्नुहोस् त चित्रमा। अनि भन्नुहोस् पनि ढक्कनी ढ है। ढक्कनी ढ। अर्को पनि भनेकी थिएँ नि मैले ढबाट के बजाऊ। केटीहरू नाच्छन् होला के बजाऊ भनेकी थिएँ ढोलक है। ढोलक ढ भन्नुहोस् त। ढोलक ढ। चित्र पर्ने हेर्नुहोस् ढोलक है। यसलाई ढोलक भन्छौँ हामी। अनि ढोलक भन्दाखेरि पनि अगाडिको अक्षर ढ आउँछ है। त्यसैले ढोलक ढ भन्नुहोस्। ढोलक ढ। गुड। कस्तो राम्रो है त। अब ढ पछि के आउँछ थाहा छ। सजिलो छ। ढ पछि आउँछ 3 वटा धर्कोहरू मिलेर है। 3 वटा धर्काहरू मिलेर बनेको अक्षर अड आउँछ। भन्नुहोस् त अड। हेर्नुहोस् त अड मेरो स्क्रिनमा अड हेर्नुहोस् त कस्तो रहेछ। मैले भने नि म अहिले पछि लेख्न सिकाउँछु। अहिले नै कति गाह्रो भन्नु पर्दैन है। यो हो 3 धर्के अड है। यसलाई हामी बाड अड पनि भन्छौँ। बाड है। यसरी बाड बाड अड है। हजुरहरूलाई थाहा छ महाभारतमा अर्जुनले आफ्नो धनुषमा बाण राखेर हान्छन् नि त्यस्तो तानेर है। हो त्यही बाण भने कि मैले। बुझ्नुभयो। बाण अड भन्नुहोस् सबैले बाण अड। फेरि एकचोटि बाण अड है। ल हामीले त कति धेरै हेर्नुहोस् त 5 वटा अक्षरहरू
पढिसक्यौ नि गीत गाउँदै गाउँदै अनि गीत सुन्दै सुन्दै अनि गीत हेर्दै हेर्दै पनि गीत त हेरेनौ क्यारे अहिले त है अब म देखाउँछु नि हजुरहरूलाई गीत पनि अब चाहिँ हामीले के पढ्यौँ भनेर फेरि मेरो कलमलाई ल्याउँछु मेरो किताबलाई पनि ल्याउँछु अनि अब हजुरहरूलाई चाहिँ मेरो कलम र किताबले फेरि पढाउँछ है त मेरो कलममा के छ रे डल्फिन छ डल्फिन ड अब म यसलाई खोल्छु है अनि त्यस पछाडि मेरो किताबलाई पनि ल्याउँछु बोल्ने किताबलाई हजुरहरूलाई आउनुहोस् साथीहरू नेपाली सिकौं पर्पल टर्टल पूर्व प्राथमिक नेपाली तह 1 फेरि भन्यो है अब फेरि भनौँ है त टबाट है टबाट के हुन्छ हामीले भनिसक्यौँ है अब मेरो कलमले भन्छ अनि हजुरहरूले पनि भन्नुपर्छ कलमले भनिसकेपछि बुझ्नुभयो अब चाहिँ यसले यो के हो भनेर पनि भन्छ है त हेर्नुहोस् त ट भन्नुहोस् त ट टपरी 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 भनेको के रहेछ सुन्नुहोस् है त मैले भनिसकेँ अघि न है त्यही पनि अब कलमले भनेको पनि सुन्नुहोस् है त टपरी भनेको के रहेछ भनेर पातै पातको ठुलो थाल ल मैले भनेको थिएँ नि टपरी भनेको पातै पातको थाल भनेर हो ल अब टप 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 कानमा राम्रो देखियो टप कानमा राम्रो देखियो रे हो अब टमाटर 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 रातो र गोलो हुन्छ हो टमाटर गोलो हुन्छ हो हजुरहरूले देख्नु भएको छ टमाटर छ नि है टबाट टमाटर पनि भयो अर्को हेर्नुहोस् है टोपी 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 शिरमा लगाऊ टोपी कहाँ लगाऊ शिरमा लगाऊ टोपी हामी त शिरमा लगाउँछौँ टाउकोमा लगाउँछौँ हो अब ट पछि के आएको थियो ठ हो ठ आएको थियो है अब फेरि के छन् त ठबाट हामीले त पढिसक्यौँ त्यही पनि मैले फेरि देखाउँदैछु है ठडेउरो ठडेउरोले के गर्दो रहेछ त ठडेउरोमा बत्ती बलेको छ ठडेउरोमा के गरेको छ बत्ती बलेको छ है ठेलागाडी ठेलागाडी भनेको के भनेको थिएँ मैले ठेलागाडीमा धेरै फलफुलहरू छन् ए हेर्नुहोस् त ठेलागाडीमा त थुप्रै फलफुलहरू पो रहेछन् है ठेकी ठेकीमा के राख्ने भनेको थिएँ मैले अघि न ठेकीमा मिठो दही छ ठेकीमा मिठो दही छ हो ल ठिक छ ठ पछाडि अब के छ त है त थाहा छ है हजुरहरूलाई हामीले भर्खरै पढेका थियौँ नि ठ पछि ड पढेका थियौँ ठ पछाडि हो ठ पछि आयो ड अब डबाट के हुन्छन् त सम्झ्यौँ है फेरि डमरू डमरू डमडम बजाऊ है डमरू डमडम बजाऊ है रे ल बजाउनुहोस् है त हजुरहरूले पनि डाँफे डाँफे भनेको के हो त म नेपालको राष्ट्रिय पन्छी हुँ डाँफे त नेपालको राष्ट्रिय पन्छी पो रहेछ राष्ट्रिय चरा बुझ्नुभयो डाडु म तरकारी पकाउँदा चलाउन सहयोग गर्छु ल डाडुले के गर्दो रहेछ तरकारी पो चलाउँदो रहेछ है डल्फिन म पानीमा रमाएर बस्छु डल्फिन त कहाँ बस्दो रहेछ पानीमा नाच्दै रमाउँदै बस्दो रहेछ है अब ड पछि के आयो ड पछि ढ आयो है त ढक मैले ढकको कुरा गरिनँ है अघि न ढक भनेको चाहिँ हामीले सामानहरू जोख्न है सामानहरू जोख्नको लागि हामीले प्रयोग गर्छौँ अनि विशेष त यो पसलहरूमा है हामीले सामान किन्ने पसलहरूमा हुन्छ ढकले सामान जोख ल ढकले के गर्दो रहेछ सामानहरू जोख्दो रहेछ हामीले तराजुमा ढक राखेर सामानहरू जोख्छौँ है ढुकुरको कुरा त गरेँ मैले अघि न मेरो घरमा त ढुकुरले ढोका ठक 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 गरिरहेको थियो है ढुकुर पखेटा फटफटाएर उड्यो ढुकुर कसरी उडेछ पखेटा फटफटाएर उडेछ है त्यसपछि के छ है त ढबाट ढाका ढाकाको चोली
राम्रो हुन्छ। ल ढाकाको चोली राम्रो हुन्छ रे। ढाकाको चोली लगाउनुहोस् है हजुरहरू पनि। न्यानो पनि हुन्छ नि ढाकाको चोली त। अर्को ढबाट ढोलक। ढोलक। ढोलक बजाई नाच। ढोलक बजाएर नाच। जसलाई नाच्न मनपर्छ ढोलक बजाउँदै नाच्नुहोस् है। अनि त्यस पछाडि ढ पछाडि हामीले पढेका थियौँ 3 धर्को भएको 3 धर्काहरूले बनेको अण। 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 अण है। ण। अण। ण। अण। बुझ्नुभयो? अणमा कतिवटा धर्काहरू हुन्छन् भनेको थिएँ मैले? 3 वटा धर्काहरू हुन्छन्। बुझ्नुभयो? अनि बाणमा पनि अण हुन्छ है। अब फेरि एउटा गीत देखाउँछु ल म हजुरहरूलाई। ल हेर्नुहोस् त मेरो स्क्रिनमा। अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट, क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411 वा मोबाइल नम्बर 980191 15840 र 980191 15820 मा सम्पर्क गर्नुहोला। क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड, गेट वे टु लर्निङ, नक्साल, काठमाडौँ। ल अघि मैले भनेकी थिएँ नि हजुरहरूलाई, आज म हजुरहरूलाई लेख्न पनि सिकाउँछु। मैले जसरी भन्छु त्यसरी लेख्ने प्रयास गर्नुहोस् है त। ल आज मैले 2 वटा कलमहरू ल्याएकी छु लेख्नको लागि। मैले 2 वटा कलमहरू चलाएर है यहाँ हजुरहरूलाई लेख्न सिकाउँछु। ल सबैभन्दा पहिले मैले मसँग भएको नीलो कलम लिएँ है त। हेर्नुहोस् त यो कुन अक्षर हो? यो चाहिँ ट अक्षर हो। कुन अक्षर? ट अक्षर हो। कसरी लेख्ने हेर्नुहोस् है त। सबैभन्दा पहिला सानो ठाडो धर्को तान्नुहोस् यसरी हो। अनि आधा गोलो हेर्नुहोस् त, ठुलो आधा गोलो गरिदिनुहोस् अनि डिको दिनुहोस् यसरी। ट भयो है। कति सजिलो छ नि थाहा छ हजुरहरूलाई ट लेख्नको लागि। त्यस पछाडि मसँग भएको कालो कलम पनि चलाएँ मैले है। हेर्नुहोस् त फेरि भन्नु एकचोटि। सानो ठाडो धर्को है। अनि त्यस पछाडि आधा गोलो गर्नुहोस्, अलि ठुलो आधा गोलो गरिदिनुहोस् यसरी अनि दिनुहोस् डिको। भयो ट। टोपी ट है। टीका ट हो। अब ठ लेखौँ है त। ठ लेखौँ यसरी। यो मैले तल राखेँ। अब ठ ड पो आएछ है। ठ लेखौँ अब। ठ हेर्नुहोस् त। ठ सिधा फेरि अघि जस्तै सानो ठाडो धर्को तान्ने अनि अघि हामीले आधा गोलो गरेका थियौँ, अब चाहिँ ठुलो गोलो गरेर जोड्ने अनि दिनुहोस् डिको है। ठडेउरो ठ भयो। ठडेउरो ठ। अब मैले अर्को कलम लिएँ है। हेर्नुहोस् त ठाडो धर्को सानो मात्रै है अनि
ठुलो गोलो गरिदिनुहोस् त्यसरी ठुलो गोलो गर्नुहोस् अनि दिनुहोस् डीको ठ पनि भयो है। अब आयो ड अघि नै आइसकेको थियो है ड ल ड फेरि अघिको जस्तै गरेर सानो ठाडो धर्को हेर्नुहोस् त आधा गोलो गर्ने यसरी सानो मात्रै अनि यहाँबाट पछाडि जाने यसरी है त अनि दिनुहोस् डीको ड भयो। अब मेरो कालो कलम चलाउँछु फेरि है हेर्नुहोस् त सानो ठाडो धर्को दिनुहोस् हो अनि आधा गोलो गर्ने यसरी है सानो अनि यहाँबाट बिस्तारै पछाडिसम्म जाने यसरी अनि दिनुहोस् डीको डमरु ड पनि भयो। कति सजिलो छ नि डमरु ड नाकमा थुप्ली ङ जस्तै छ है अलिअलि हो नि। यसमा हामीले गोलो यहाँ थुप्लो दियो भने त यो त नाकमा थुप्ली ङ पनि हुन्छ है तर यो चाहिँ ड हो डमरु ड। अब आयो ढकनी ढ है त सजिलो छ यो पनि फेरि हेर्नुहोस् त सानो ठाडो धर्को दिनुहोस् अघि टको जस्तै गरेर आधा गोलो गर्ने अनि यहाँ चाहिँ अलिकति गोलो गरिदिने सानो गोलो चाहिँ यहाँ टुप्पोमा है अनि डीको। अब निलो कलम मेरो अर्को हेर्नुहोस् त सानो ठाडो धर्को अनि आधा गोलो गर्नुहोस् यसरी आधा गोलो हो अनि यहाँबाट अलिकति गोलो गरिदिनुहोस् है अनि दिनुहोस् फेरि डीको यसरी ढकनी ढ भयो है। अब अन्त्यमा छ अण बाण अण तीन धर्के अण है त कसरी लेख्ने हेर्नुहोस् त यहाँबाट है त सिधा ठाडो धर्को तल जाने तल गएर अलिकति यसरी घुमाइदिने अनि माथि फेरि हेर्नुहोस् त ठाडो धर्कै हो यो पनि माथि जाने यसरी अनि अर्को यताबाट ठाडो धर्को अनि दिनुहोस् डीको तीन धर्के अण बाण अण है हेर्नुहोस् त मैले भनेको थिएँ तीनवटा धर्काहरू हुन्छन् भनेर हेर्नुहोस् त एउटा धर्को दुईटा धर्को अनि तीनटा धर्को बुझ्नुभयो ल फेरि है त ठाडो धर्को गर्नुहोस् यसरी तलसम्म जाने अलिकति घुमाइदिनुहोस् अनि यहाँबाट माथि माथि जाने यसरी अनि माथि अर्को फेरि ठाडो धर्को तान्नुहोस् अनि दिनुहोस् डीको ल भयो है अण। हामीले आज लेख्न पनि सिक्यौँ अनि हामीले कति टदेखि है टदेखि अणसम्मका अक्षरहरू अनि ती सबै अक्षरहरू लागेका शब्दहरू हेऱ्यौँ पढ्यौँ पनि अनि चित्रहरू पनि हामीले मेरो स्क्रिनमा हेऱ्यौँ अनि गीतहरू पनि सुनाएँ नि मैले आज हजुरहरूलाई कति धेरै हो ल हजुरहरूले आज धेरै कुरा सिक्नुभयो होला। सिक्नुभएको कुरा आफूले सिक्नुभएको कुरा आफ्नो घरमा भएका अरूहरूलाई पनि सिकाउनुहोस् बुझ्नुभयो अनि धेरैभन्दा धेरैचोटि लेख्ने प्रयास गर्नुहोस् है त। आजको लागि यति बाँकी अर्को कक्षामा धन्यवाद।